नमस्कार, म कलाकार सुशील सिटौला। हाम्रो पात्र हेरिरहनु भएको दर्शकबिनहरूलाई कार्यक्रममा स्वागत छ र हामी छौँ यहाँ रणवीर फिल्मको टिम। हाम्रो प्रड्युसर गोमा विष्ट थापा, हाम्रो डेब्यू एक्ट्रेस सुपुष्पा भट्ट र म सुशील सिटौला फेरि भएँ। र अब हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ र तपाईँले जुन तरिकाले माया दिनुभएको छ हामीलाई, हाम्रो फिल्म माघ 18 गतेबाट लागेको थियो र अहिले पनि लागिरहेको छ र दर्शकबिनले एकदम धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ र जसले फिल्म हेर्नु भएको छैन उहाँहरू फेरि गएर एकपटक हेर्न सक्नुहुन्छ र जहाँसम्म लाग्छ तपाईँलाई फिल्म मनपर्नेछ र जुन तरिकाले तपाईँलाई हामीलाई माया गर्नुभएको छ र त्यो मायाको हामी अपेक्षा राख्नेछौँ अवश्य नै। र हामी र म यहाँ एउटा यो बक्स छ, एकदम कलरफुल छ, रणवीरको फिल्ममा जुन कलरफुल छ त्यस्तै कलरफुल देखिरहेको छु म यहाँ र सुरुवात गर्छु है म। सुरुमा छ सुपुष्पा र शुभेच्छा मध्ये बेस्ट डेब्यू नायिकाको अवार्ड कसले पाउनुपर्छ, चलचित्रको मन पर्ने डायलग, यो कसको लागि क्वेसन हो? मैले सोधेको कसलाई सोधेको? मैले प्रड्युसरलाई सोधेको। सुपुष्पा र शुभेच्छा मध्ये बेस्ट डेब्यू नायिकाको अवार्ड कसले पाउनुपर्छ, चलचित्रको मन परेको डायलग पनि भन्नु पर्यो तपाईँले। मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मेरो लागि दुवैजना बराबर नै छ, दुवैले राम्रो काम गरेका छन्, दुवैले पाउनु पर्छ। र क्वेसनको एन्सर मैले दिनु पर्दा चाहिँ म ऊ नजिक अहिले मसँग भएको भनेर होइन कि म सुपुष्पालाई नै दिन्छु, किनभने उसको एउटा डायलग मलाई याद छ कि उसले जब उसको लभ परिरहेको हुन्छ आई लभ यु स्टुपिड भनिन्थ्यो, त्यो म पनि लागु भएको थियो र होइन त्यो डायलग चाहिँ मलाई कस्तो मन परेको थियो, त्यो सिन उसको बर्थडे विस गर्दाको एकदमै मलाई त्यो चाहिँ राम्रो लाग्यो भनेर त्यो डायलगबाट चाहिँ उसले नै पाउनुपर्छ। ल बधाई छ तपाईँलाई, अब तपाईँ बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड जितिसक्नु भएको छ प्रड्युसरले भने अनुसार होइन, र जहाँसम्म लाग्छ राम्रो नै हुन्छ होइन, र मलाई पनि त्यो डायलग एकदम मनपर्छ, त्यो सबैलाई मनपर्छ, दर्शकलाई पनि मनपर्छ र मन परेको पनि छ। अहिले जुन फिल्म रिलिज भएको छ दर्शकले हेर्नु भएको छ र अभियसली हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनुहोस् अनि थाहा हुन्छ हजुरलाई पनि एकदम। अब चाहिँ मेरो पालो है त, तपाईँले मलाई सुन्ने निर्देशक सबैभन्दा मन परेको कुरा, निर्देशक गोविन्दको सबैभन्दा मन परेको कुरा होइन, अब अझैले भन्दा सुशीललाई नै भन्छु म त सबैभन्दा सुरुमा मलाई म उहाँलाई मेरो गुरु भन्छु होइन, र गोविन्द सिंह भण्डारी सरको मलाई सबैभन्दा मन परेको कुरा चाहिँ उहाँको डेडिकेसन, उहाँको पेसन र उहाँको जुन तरिकाले उहाँ काम गर्नुहुन्छ, मात्र काममा मात्र ध्यान दिनुहुन्छ, त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ उहाँको। र हामी चाहिँ अब यो फिल्ममा गोविन्द सर नभएर मलाई अरू कुनै डिरेक्टरले काम गर्नु भएको भए सायद यति निखारेर आउँदैन थियो होला माया भन्ने क्यारेक्टर, त्यसको लागि थ्याङ्क यू सो मच गोविन्द सर भन्न चाहन्छु। म पनि मेरो डाइरेक्टरलाई के भन्छु भने डाइरेक्टरको मेहनत बिना कुनै पनि फिल्म राम्रो बन्दैन र डाइरेक्टर एकदमै कडा मेहनतले गर्दाखेरि नै हामी अहिले हलसम्म आएर हजुरहरूले हेर्नु पाउनु भएको छ र अझै पनि हेर्दै हुनुहुन्छ र हजुरहरूको छुटेको छ भने आइदिनु होला, हेरिदिनु होला। मेरो डाइरेक्टरको काम र हामी एज अ होल टिमको मेहनत र दुःख हेरिदिनु र कमी कमजोरी छ भने हामीलाई आएर गाली पनि दिनु र त्यो एक्सेप्ट गर्नु म तयार छु। तपाईँले त्यो डाइस खेल्नु भएको छ कहिले? खटखटी भन्छ नि, झन्डा बुर्जा भन्छ नि, लङ्गुर गुर्जा आफ्नो चलचित्र प्रदर्शन भएपछि दर्शकको प्रतिक्रिया कसरी बुझ्ने गर्नुहुन्छ? अब दर्शकले सबैजना राम्रो भन्नुपर्छ भन्ने पनि छैन होइन, उहाँहरू हलसम्म गएर मुभी हेरिदिनुहुन्छ त्यो नै सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि। राम्रो नराम्रो त सबै भइ नै हाल्छ होइन, उहाँहरूले राम्रो भनिदिनु भयो भने एकदमै खुसी, नराम्रो भयो भने अझै त्यसको लागि मेहनत गरेर अगाडि बढ्ने, मेरो चाहिँ त्यही नै बुझाइ हो। अब जुन तरिकाले दर्शकले हेर्नु भएको छ फिल्मलाई होइन, सबैले मन पराइदिनु भएको छ, फिल्म राम्रो बनेको छ भनिदिनु भएको छ र हेरेकोले मात्रै भन्नुभएको छ भनेपछि नहेरेको कतिजना छुट्नु भएको छ र उहाँहरूको पनि यस्तै रियाक्सन आउँछ भनेर हामी प्रतीक्षामा छौँ होइन, किनभने धेरैपटक भनिसकेका छौँ हामीले फिल्म एकदमै राम्रो बनेको छ होइन, धेरैलाई मन परेको छ, लभ स्टोरी, एक्सन, एक्सन रोमान्स होइन, सबै चिजको भरपूर फिल्म छ यो र त्यही भएर तपाईँले हेर्नै पर्ने फिल्म बनेको छ। सो गो एन्ड वाच। अब क्वेसन
चलचित्र रणवीरको बारेमा कसैले के भन्यो भने तपाईँको उत्तर मान्न चाहनुहुन्छ? चलचित्र रणवीरको बारेमा कसैले के भन्यो भने तपाईँको उत्तर मान्न चाहनुहुन्छ? मतलब गाना कसले के भन्यो भने चाहिँ तपाईँहरू मान्न चाहनुहुन्न त्यो कुरा भन्न खोजेको? सबै सजेसनहरू त हामी एक्सेप्ट गरिहाल्छौँ होइन, अब हलसम्म नपुग्दै यत्तिकै हुन्छ नि हावातारमा यस्तो यस्तो भनिदिनु भयो भने चाहिँ त्यो चाहिँ मान्न चाहँदैनौँ। फिल्म हेरेर रेस्पोन्स दिनुहुन्छ भने वी एक्सेप्ट द्याट होइन, तर नहेरिकन यत्तिकै भन्नुभएको छ भने चाहिँ हामी मान्न चाहँदैनौँ। फिल्म हेरेर हामीले सुरुमा हाम्रो हिरो भएन हिरो भएन, मलाई एउटा प्रड्युसरको नाताले चाहिँ उहाँहरूले कतिले क्वेसन गर्नुभएको छ र त्यो कुरा चाहिँ हजुरहरूले फिल्म हेरिसकेपछि भोलि आएर उहाँले नै भन्नुहुन्छ मलाई तपाईँले त एकदम राम्रो एक्टर लिनुभएको रहेछ र तपाईँको हिरोको एक्टिङ धेरै नै मन पऱ्यो भनेर पहिलो मलाई सुशीलको नै एज अ रणवीरको नै उहाँकै प्रशंसा गर्नुहुन्छ। त्यसको लागि चाहिँ रणवीरको एल्बमबाट सबैभन्दा मन पर्ने गीत मलाई चाहिँ पर्सनली मान्न चाहन्न नै मनपर्छ, तर अब दर्शकहरूले धेरै रुचाउनु भएको चाहिँ तिरिमिरी हो होइन, त्यही भएर तिरिमिरी पनि राम्रो छ। मलाई पनि सबैभन्दा मनपर्ने गीत भनेको नि तिनटै गीत मनपर्छ, सबैभन्दा नि त्यही नै गीत छ होइन, मान्न चाहन्न, मायामा, अनि त्यसपछि तिरिमिरी छ, त्यसपछि ढुकुरामचडी छ, सबै एकदमै राम्रो छ, आफ्नो आफ्नो तरिकामा एकदमै राम्रो सङ्ग्सहरू छ, त्यही भएर सबै मनपर्छ। मलाई पनि मलाई चाहिँ एकदम आफ्नो फिल्मको चारवटा गीतमध्ये मान्न चाहन्न अनि यो गीतले चाहिँ मलाई पहिला नै हट टच भइसकेको थियो र आम अडियन्सले मेरो चारवटा गीत हेर्दाखेरि चाहिँ तिरिमिरी तिरिमिरी तिन तारालाई चाहिँ जुन ओड क्याची ओडले गर्दा उहाँहरूले त्यो गीतलाई चाहिँ एकदम मन पराइदिनु भएको छ र हालै हिजो मात्रै हामीले रिलिज गरेका छौँ ढुकुरामचडी, त्यो पनि हामीले लोक फ्लेभरमा छ र त्यो ढुकुरामचडीलाई पनि जतिले सुन्नु भएको छ एकदमै मन पराइदिनु भएको छ, मायामा पनि त्यति नै राम्रो मन पराइदिनु भएको छ र मलाई चाहिँ हटली आफूलाई चाहिँ मन परेको चाहिँ मान्न चाहन्न कि तिमी छैन यहाँ, एकदमै म यो गीत म सुत्ने बेला पनि बजाउँछु, म गाडीमा हिँड्दा पनि बजाउँछु, एनी टाइम यो गीत म दिनको तिन चारपल्ट चाहिँ आफूले नै सुन्ने गर्छु, एकदमै मन परेको। अब मायाको पालो रणवीर हेरेपछि दर्शकले दिएको सबैभन्दा उत्कृष्ट प्रतिक्रिया मेरो लागि भन्दा पनि एज अ होल फिल्मको लागि नै एकदमै राम्रो फिल्म बनेको छ भन्नुभएको छ, त्यो चाहिँ सबैभन्दा राम्रो प्रतिक्रिया हो मेरो लागि चाहिँ। पर्सनली भन्दा पनि एज अ होल होइन, हाम्रो मुभी नै एकदमै राम्रो छ भन्नुभएको छ सबैजनाले। म चाहिँ के भन्न चाहन्छु भने हामी एज अ होल टिम नै सबै डेब्यु छौँ, डाइरेक्टर डेब्यु, एक्टर डेब्यु र त्यो सँगसँगै म प्रड्युसर पनि डेब्यु नै रहेको छु र हामीले यति धेरै माया पाउनु नै मलाई नै एकदम खुसी लागेको छ र हाम्रो प्रशंसा हरेक हाम्रो चलचित्र कर्मीहरूले हाम्रो प्रशंसा नै गर्नुभएको छ। नेपाली इन्डस्ट्रीमा नयाँ पन्दी लिएका छौँ, नयाँ टेस्ट स्वाद लिएका छौँ र जुन हुनुपर्ने हामीले जुन इङ्ग्लिस हिन्दी मुभीहरूबाट लिनु खोज्नु भएको छ त्यो फ्लेभरको चाहिँ हामीले दिएका छौँ र हलसम्म आएर न हेर्न छुटेको दर्शकहरूले चाहिँ आएर हेर्नुहोला र त्यो प्रतिक्रिया दिएर हाम्रो प्रशंसा अझै हजुरहरूले छुटाउनु भएको छ भने गरिदिनुहुन्छ। अझ एकदमै जस्तो दर्शकहरूले फिल्म हेर्ने बित्तिकै एकदमै सुरुमा भन्ने कुरा नै फिल्म एकदमै राम्रो बनेको छ, मेकिङ वाइज है, अनि त्यो क्वालिटी एकदमै गुणस्तरीय बनेको छ। तर मलाई चाहिँ के भन्नुभएको थियो भन्दा एकजना दर्शकले तपाईँको रियल नेम नै रणवीर हो भन्नुभएको थियो, अनि त्यो सुनेर म एकदमै खुसी भएको थिएँ, त्यो नै भनौँ न एउटा राम्रो प्रतिक्रिया होइन। अब मेरो पालो सुटिङको बेलाको सबैभन्दा रमाइलो क्षण
सुटिङमा चाहिँ एभ्रिडे नै त्यो एक्साइटमेन्ट चाहिँ हुन्थ्यो, बिहान जाने अब सुटिङमा भन्ने बित्तिकै रमाइलो हुन्थ्यो, सबैजना टिम रमाइलो भएको भएर रमाइलो भयो. तर अब एउटा रमाइलो भन्नुपर्दा चाहिँ हामी धनगढीमा बस्दा फेरि म बसमा बसिराख्दा फेरि 5-6 भाइ बहिनीहरू अगाडि बसेर मलाई जिस्काइराख्नु भएको थियो, अनि 81 बहिनीले चाहिँ आएर यति धेरै फुलहरू ल्याएर मलाई दिनुभएको थियो कि त्यो मोमेन्ट चाहिँ. अनि पछि भाइ बहिनीहरू सबजना आएर दिदी भन्दै फुल दिँदै अनि म जहाँ जान्छु त्यही हुन्छ, अनि त्यो एकदमै माया लाग्दो थियो. त्यो चाहिँ मलाई कहिले पनि बिर्सिन सक्दैन यो कुरा अब मलाई त म 82 डेजसम्म नै सुटिङमै थिएँ होइन. मलाई त हरेक दिन त्यो जब बिहान हुन्थ्यो त्यो दिन नै मेरो लागि रमाइलो हुन्थ्यो होइन, किनभने म त्यसकै लागि नै आएको थिएँ र त्यो हरेक दिन नै मेरो लागि रमाइलो छ. र अब दर्शकहरूलाई मनपर्ने रमाइलो भन्न खोजेको चाहिँ मैले अब हुन्छ नि त्यो हड्डीभित्रैबाट हाँसो लाग्ने कुराहरू धेरै नै छ होइन. म त हाँस्दा हाँस्दा त्यो हुन्छ नि त्यो टेक पनि नदिन सकिरहेको. अब गोविन्द सरले पनि के भन्नुभएको थियो भने तिमी हाँसिरहेछ भन्नुभएको छ कि, तर त्यो नहाँसे पनि भित्रबाट देखिन्थ्यो होइन. त्यो चाहिँ के भएको थियो भन्दाखेरि त्यो चन्द्र सरले चाहिँ बम बम भनेको बेलामा बम पड्काउनु पर्ने थियो, अनि उहाँले जम्प भनिदिनु भयो, बम पड्काउनेले बम पड्काइदिनु भयो. त्यसपछि त्यो माहौलले पुरै यस्तो रमाइलो भएको थियो होइन, सबजना हाँसिराख्नु भएको थियो, अनि त्यो नै एकदमै राम्रो रमाइलो पर्थ्यो. मेरो लागि त सदाबहार नै एकदमै रमाइलो थियो, सबै एज अ होल टिमले नै मलाई साथ दिनुभएको थियो, मेहनत आफ्नो मेहनत दिनुभएको थियो र लगनशीलताका साथ आफ्नो काममा लागिरहनु भएको थियो. मलाई त सधैँ नै रमाइलो नै भयो सुटिङको टाइममा. अहिलेसम्म चलचित्र नहेरेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने नेपाली इन्डस्ट्रीमा केही नयाँपन लिएका छौँ, हजुरहरू आइदिनु होला, फिल्म हेरिदिनु होला. र के रहेछ यसमा हजुरहरूले जुन खोज्नुभएको कौतूहल त 100% भेटाउनुहुन्छ, र ए हो रहेछ साँच्चीकै नेपाली इन्डस्ट्रीमा पनि केही नयाँ र चाहिँ हामीले अब हिन्दी फिल्म नै हेर्नुपर्छ, इङ्ग्लिस फिल्म नै हेर्नुपर्छ भन्ने छैन. जो उहाँहरूले कति पनि कति दर्शकहरूले गाली पनि दिनुभएको थियो होइन, ए नेपाली फिल्म बनाउनै जान्दैनन् बनाउनै जान्दैनन् भन्नुभएको थियो, र हाम्रो क्षमता र मिहिनेत अनुसारले हामीले त्यो लेभलको फिल्म चाहिँ बनाएका छौँ, आइदिनु होला हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ. अब अभियसली दर्शकले यति माया दिनुभएको छ, यति मन पराइदिनु भएको छ, र तपाईँहरूको माया र तपाईँले सपोर्ट गर्नुभयो भने नि हाम्रो हामी अगाडि बढ्नेछौँ होइन, हाम्रो हामीले फेरि राम्ररी काम गर्न पाउनेछौँ. र जुन तरिकाले तपाईँले माया गरिदिनु भएको थियो पहिलेदेखि, र त्यो माया फेरि चाहन्छु. र एकचोटि भए पनि हलमा आएर हेरिदिनुहोस् फिल्म कस्तो लाग्छ तपाईँलाई, त्यो आफै भन्नुहुन्छ तपाईँले, र एकचोटि भए पनि हलभित्र छिरी चाहिँ दिनुहोस् तपाईँहरू. अब सबै भन्छन् उहाँहरूले, तर के भन्न चाहन्छु भन्दा कुनै पनि कुरामा कम्प्रोमाइज चाहिँ भएको छैन जस्तो लाग्छ मलाई. सबैजनाले बेस्ट दिनुभएको छ, हाम्रो प्रड्युसर डिरेक्टर सबैजनाबाट एकदमै राम्रो जति सक्नुहुन्छ सबैजनाको बेस्ट छ होइन. त्यही भएर त्यो बेस्ट नै सबै टिम वर्क भएपछि झनै राम्रो बनेर आउँछ, त्यही भएर पनि हेरिदिनु होला राम्रो छ भनेर अब हामीले भन्दा नि हजुरले भन्नुहुन्छ. मतलब तपाईँले एउटा बेस्ट कुरा चाहिँ छुट्याइराख्नु भएको छ भन्ने कुरा चाहिँ, त्यही भएर एकचोटि त्यसलाई नछुटाउनुहोस् भन्न चाहन्छु. आएर सुशील र रणवीरको पात्रमा मिल्ने कुरा के र नमिल्ने कुरा के? सुशील भनेको धङ्गडीको केटा हो, रणवीर भनेको पनि धङ्गडीको केटा हो, अनि त्यसपछि उसले बोल्दाखेरि अलिअलि धङ्गडीको टोनहरू आउँछ, रणवीरले बोल्दा पनि अलिअलि धङ्गडीको टोनहरू आउँछ. र सुशीलको एज भनेको त्यही 24-25 वर्ष केटा हो, रणवीर भनेको पनि त्यही 24-25 वर्ष केटा हो होइन. र नमिल्ने कुराहरू भनेको सुशील अलिकति पातलो दुलो पातलो छ, रणवीर भनेको अलिकति ज्याङ्गो छ अलिकति मोटो छ होइन. र सुशीलले जुन कुरा लाइफमा गरेको छैन त्यो कुरा रणवीरले एउटा फिल्ममा गरेको छ, त्यति नै भनौँ के हो. नेपालको युथ एक्सन स्टार को भन्न सक्छ? थ्याङ्क यू सो मच, हामीले सबैले देखिसक्यो नि त्यो त. तिन क्वेसन आउँछ चलचित्र रणवीरको
बन्यो भने के थप्न बन्यो भने के थप्न पर्छ र के घटाउनु पर्छ जस्तो लाग्छ? चलचित्र रणवीरको सिक्वेल बन्यो भने के थप्न पर्छ र के घटाउनु पर्छ जस्तो लाग्छ? अब यो कुरा हामीले भन्दा पनि हेरेको दर्शकलाई सोद्धाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने तपाईँहरूको पनि त फिडब्याक चाहियो नि, जसले फिल्म हेर्नु भएको छ यसको एन्सर दिनुहोस्। ठिक छ, त्यस्तो थप्नुपर्ने के छैन, एकदमै जे छ जति छ राम्रो छ होइन। र यो कुराको उत्तर दिनको लागि भए पनि दर्शकले एकचोटि गएर फिल्म हेर्नै पर्छ जस्तो लाग्छ। म पनि त्यही भन्न चाहन्छु, हामीले के थप्नुपर्छ र हाम्रो कमी कमजोरी के छ भन्ने कुरा त हजुरहरूले आएर फिल्म हेरिदिनु होला र कहाँ के कमी कमजोरी तपाईँहरूले यस्तो गर्नुभएको हुन्थ्यो भनेर हामीलाई त्यो सरसल्लाह कमेन्ट गरिदिनु भयो भने अझै इम्प्रुभ। अर्को दोस्रो रणवीर टू बनाउँदा हामीले आफ्नो कमी कमजोरीहरू चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गरेर फेरि पनि अझै आफ्नो कमी कमजोरीलाई पूर्ति गर्दै यहाँभन्दा पनि जुन अहिले प्रशंसा हामीले पाएका छौँ र हाम्रो मेहनत देखिएको छ अझ बढी मेहनत गर्छौँ र त्यसलाई चाहिँ राम्रो बनाउँछौँ। त्यसको लागि हलसम्म आएर हजुरहरूले फिल्म हेरिदिनुपर्छ र प्रतिक्रिया कमेन्ट गरिदिनुहुन्छ। त्यही हो, अब क्वेसन पनि सकियो है, हामीले भन्ने चाहिँ अब हलसम्म चलिरहेको छ मुभी, आएर हेरिदिनु राम्रो बनेको छ भन्ने हामीले अपिल गर्न सक्ने हो। अब त्यो सबै हजुरहरूको हातमा छ है, आएर हेरिदिनु होला राम्रोसँग, हजुरहरूको माया साथ पायौँ भने अझै पनि हामीले केही जति गरेका थियौँ त्योभन्दा अगाडि अझ अगाडि बढ्न सक्छौँ। र किनभने हामी तपाईँको लागि नै यहाँ यो ठाउँमा छौँ होइन, तपाईँहरूको लागि नै हामी जीवित छौँ र हामीले तपाईँहरूको लागि केही चिज गरेपछि तपाईँले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनभने तपाईँहरू भएन भने हामी हुँदैनौँ, हामी भएन भने तपाईँहरू भनौँ होइन। त्यही भएर आएर हेरिदिनु एकचोटि प्लिज। र अर्को मैले यहाँ लास्ट क्वेसन एउटा देखिरहेको जस्तो लाग्यो, यसमा देखिरहेको जस्तो लाग्यो, होइन छ नि त्यहाँबाट क्वेसन के हो, मैले आफूले चाहिँ भन्न खोजेको कि तर लास्टमा सोध्नु होला, अरू केही कुराहरू छ तपाईँसँग भन्नलाई? सन्देश त हाम्रो पात्रलाई म धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले हामीले यो ठाउँमा बोलाइदिनु भयो, यो प्लेटफर्म दिनु हो र बोल्नको लागि, र दर्शकलाई के हामीले केही कुराहरू भन्यौँ र फेरि पनि भन्न चाहन्छु, यो फिल्म अब जुन तरिकाले लागिरहेको छ दर्शकले माया गरिदिनु भएको छ, एकचोटि भए पनि हलमा गएर हेरिदिनु होला। र हाम्रो पात्रलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। यही नै रहेछ।